हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 को बिजनेस म्याथमेटिक्स को न्यू सिलेबस अनुसार मोडल क्वेशन्सहरु प्र्याक्टिस गरिरहेछौं र त्यही मोडल क्वेशन्सहरु प्र्याक्टिस गर्ने सिलसिलामा आज चाहिँ हामी युनिट 2 क्याल्कुलस को च्याप्टर 1 लिमिट्स एन्ड कन्टिन्युटी को पार्ट 1 को भिडियो लिएर आइसकेको छौं। अब यसमा हामीले अहिलेसम्म नपढेको, अब कसले अप्सनल म्याथ पढ्नु भएको छ उहाँहरु थोरै फ्यामिलियर हुनुहुन्छ लिमिट कन्टिन्युटी सँग, तर अप्सनल म्याथ नपढेको स्टुडेन्टहरुलाई अलिकति न्यू च्याप्टर पनि हुन जान्छ। र यो लिमिट एन्ड कन्टिन्युटी भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो जुन क्याल्कुलस अब हामी पढिरहेका छौं नि, क्याल्कुलसमा जब हामी डिफरेन्सिएसन गर्छौं, इन्टिग्रेसनहरु गर्छौं, हो त्यसको लागि सबैभन्दा बेसिक च्याप्टर सबैभन्दा बेस्ट च्याप्टर भनेको के हो त? लिमिट एन्ड कन्टिन्युटी हो। सुरुमा हेर्दाखेरि यसो हेर्दा लिमिट भनेको चाहिँ झुक्क्याउनको लागि दिएको जस्तो पनि देख्न सकिन्छ र सुरुको हेर्दाखेरि त्यस्तो लाग्छ पनि, तर यसको एकदमै लामो हिस्ट्री छ र धेरै वैज्ञानिकहरूले, धेरै गणितज्ञहरूले, म्याथमेटिसियनहरूले यो सम्बन्धी काम गरेका छन् र लिमिटको कुरालाई अत्यन्त रिगरस बनाएको छ। रिगरस भनेको चाहिँ कस्तो हुन्छ भने म्याथमा रिगरस हुनु भनेको चाहिँ कस्तो एकदम स्ट्रङ के, कतैतिर पनि लुप होल नभएको भन्ने हुन्छ। ओके, अब हामी सिधै क्वेशन्सहरु गर्दै हामी यसलाई बुझ्ने प्रयास गर्छौं है त। क्वेशन्सहरु गर्दै यसलाई बुझ्ने प्रयास गर्छौं, टेन्सन नलिनु, आरामले हेर्दै जानु, बुझ्दै गइन्छ भन्ने कुरा हो है त। अब पहिलो क्वेशनतिर जाउँ। पहिलो क्वेशनमा के छ? इच फंक्शन y इक्वल्स टु x प्लस 1 डिवाइडेड बाइ x माइनस 1 डिफाइन्ड एट x इक्वल्स टु 1 यो भनेको छ। अब एउटा कुरा के बुझ्नु पर्यो, डिफाइन्ड भनेको के हो त? यदि मैले कुनै रियल नम्बर युज गरे भने अथवा यदि मैले कुनै रियल नम्बर पुट गरे भने के आउनु पर्छ? भ्यालु रियल नै आउनु पर्छ है। भ्यालु के आउनु पर्छ? रियल नै आउनु पर्छ। मैले रियल नम्बर पुट गरे भने भ्यालु रियल नै आउनु पर्छ भन्ने हो। अब मैले x इक्वल्स टु 1 पुट गरे भने के हुन्छ हेर्नुस् है त। 1 नम्बरको क्वेशनमा यसको सोलुसन गरे मैले यहाँनेरि 1 नम्बरको सोलुसनमा, जस्तै when सिम्पल क्वेशन छ, when x इक्वल्स टु 1 y इक्वल्स टु के हुन जान्छ? 1 प्लस 1 1 माइनस 1 यो भनेको के हुन्छ? 2/0। अब कुनै पनि नम्बरलाई 0 ले डिवाइड गर्यो भने त्यसको भ्यालु के हुन्छ त? अनडिफाइन्ड हुन्छ। अथवा मैले त्यो नम्बरलाई कहाँनेरि हुन्छ नम्बर लाइनमा भनेर देखाउनु पर्यो भने सक्दिनँ के, त्यस्तो हो अनडिफाइन्ड भनेको। नम्बर लाइनहरुमा मैले सामान्यतः देखाउन सक्दिनँ कि ओके यहाँनेरि छ, यो पोइन्ट हो, यो चाहिँ 2,0 हो है भनेर देखाउन सक्दिनँ। हो त्यस्तो के हुन्छ? अनडिफाइन्ड। कुनै पनि नम्बरलाई 0 ले डिवाइड गरौ, कुनै पनि नम्बर यहाँ 0 बाहेकै कुनै पनि 0 भन्दा ठूलो नम्बरलाई 0 ले डिवाइड गरौ, अथवा 0 भन्दा सानो नम्बर भए पनि हुन्छ, 0 भन्दा ठूलो नम्बरलाई पनि भए हुन्छ, 0 ले डिवाइड गर्यो भने के हुन जान्छ त? यहाँनेरि यो चाहिँ अनडिफाइन्ड आउन जान्छ। त्यसैले हामीले यहाँनेरि कन्क्लुजनको रूपमा के लेख्न सक्छौं भने देयरफोर y इक्वल्स टु x प्लस 1 डिवाइडेड बाइ x माइनस 1 is not defined at x equals to 1। यसमा चाहिँ x को भ्यालु अथवा y is not defined at x equals to 1 y को भ्यालु। यसको ग्राफ बनाउनु भयो भने तपाईले भेट्न सक्नुहुन्छ है। ग्राफ बनाउँदा पनि तपाईले देख्न सक्नुहुन्छ ओके यो डिफाइन्ड छैन भन्ने कुरा तपाईले देख्न सक्नुहुन्छ। पहिलो क्वेशन यसरी गर्ने, यदि हाम्रो भ्यालु पोजिटिभ आए पनि हुन्छ, नेगेटिभ आए पनि हुन्छ, तर यस्तो डिवाइड बाइ 0 वालाहरु आउनु भएन, नभए डिफाइन्ड हुँदैन। अब दोस्रोमा छ लिमिट। लिमिटको क्वेशन छ, पहिलो लिमिटको क्वेशन छ, अत्यन्त सरल क्वेशन हेर्ने। यहाँनेरि हेर्नुस् है त, लिमिट x टेन्ड्स टु 3 छ, x प्लस 3 डिवाइडेड बाइ x स्क्वायर प्लस 5x प्लस 6। अब यसो सुरुमा गर्नुभन्दा अगाडि के गर्नु भने चेक गर्ने के, जस्तै x टेन्ड्स टु 3 भनेको के हो? x चाहिँ 3 को नजिकै पुगिरहेछ भने हो। ठ्याक्कै 3 मा पुगेको होइन, 3 को एकदमै नजिक पुगिरहेछ, 2.99999999 यस्तो भ्यालु भनेको चाहिँ के हो त? 3। x चाहिँ 3 को एकदमै नजिकै पुगिरहेको छ, यसलाई हामी x टेन्ड्स टु 3 भनेर भन्छौं। अब के गर्ने भने यदि अब यहाँ यसो भ्यालु पुट गर्ने लेख्नु भन्दा अगाडि यहाँ 3 हाल्यो भने के हुन्छ? 9 प्लस 15 प्लस 6 भनेको 30 हुन्छ। अब मुनि भ्यालु 0 आउनु भएन के, डिनोमिनेटरमा भ्यालु 0 आउनु भएन। सामान्यतः कस्तो कस्तो भ्यालुहरु आउनु हुँदैन हामी पढ्दै जान्छौं। सुरुको केस हामीले के पढ्यौं भने यहाँ तपाईले के लेख्नुस् भने डिनोमिनेटरमा 0 आउनु हुँदैन। के अरे? डिनोमिनेटरमा 0 आउनु हुँदैन भन्ने कुरा।
त्यो भयो भने लिमिट निकाल्न सकिँदैन है। त्यति बेला अर्कै तरिकाले गर्नुपर्छ। तर यहाँनिर डिनोमिनेटरमा 0 त आएको छैन। हो यस्तो केस आयो भने सिम्पली तपाईले के गरिदिने, यो x3 छ नि 3 नै यहाँ लगेर पुट गरिदिने। के हुन्छ 3 + 3 डिवाइडेड बाइ 3 को स्क्वायर प्लस 5 × 3 + 6। यो भनेको कति हुन्छ 6/9 + 15 + 6 भनेको 6/30। यो भनेको कति आउन जान्छ 1/5। अब यो भ्यालुले के भनिरहेछ भने जब मेरो x चाहिँ 3 को नजिक पुग्छ रे, यो मेरो जुन फंक्सन छ नि यति, यो मेरो फंक्सन, यो फंक्सन चाहिँ 1/5 को नजिक पुग्छ भनेको हो क्या। जब मेरो x 3 को नजिकै पुग्दै जान्छ, मेरो यो फंक्सन जुन चाहिँ x + 3 डिवाइडेड बाइ x² + 5x + 6 यो चाहिँ कहाँ पुग्छ त 1/5 को नजिक पुग्दै जान्छ भनेको। यति कुरा तपाईलाई क्लियर भयो? भेरी गुड। हामीले बिस्तारै बुझ्दै जान्छौँ। यो प्रत्येक क्वेशन जति गर्दै जान्छौँ लिमिट चर्लप्पै हुन्छ, पुरै हामीलाई लिमिट आउँछ है त। ओके ल अब हामी जान्छौँ 3 नम्बरमा। 3 नम्बरको क्वेशन एकचोटि भिडियो पज गर्नुस्, भिडियो पज गरेर 3 को क्वेशन हेर्नुस् अनि फेरि एकचोटि रिटर्न ब्याक हुनु होला। ओके ल 3 नम्बरको क्वेशन हेरौँ है त। मैले सुरुमा क्वेशन लेखेँ यहाँनिर 3 नम्बरको सोलुसन के दिएको छ, लिमिट x टेन्ड्स टु 2 x² - 4 डिवाइडेड बाइ x² - 2x छ। अब मैले सिम्पली रफमा है, रफमा के गरेँ x2 हाल्यो भने के हुन्छ 2² - 4 डिवाइडेड बाइ 2² - 2 × 2 4 - 4 4 - 4 यो त 0/0 आयो। अब यो 0/0 आएको छ नि, यसको हामी लिमिट झिक्न सक्छौँ त। 0/0 भनेको कति हो, यो भ्यालुको पनि निकाल्न सकिँदैन। हामीले के भेट्यौँ त, एउटा 1/0 को निकाल्न सकिँदैन, अर्को 0/0 को पनि लिमिट निकाल्न सकिँदैन, किनभने 0 डिवाइड बाइ 0 केही हुन्छ त हुँदैन। ठीक छ, यो कुरा बुझ्यो? ओके बुझ्यो। अर्को कुरा भनेको तपाईले अघि मैले भने x टेन्ड्स टु 2 भनेको के हो, 2 को एकदमै नजिक पुग्यो हो, ठ्याक्कै 2 भएको होइन। जस्तै 2.99999 धेरै लिउँ भने हेर्दाखेरि 3 जस्तो देखिन्छ नि, गाना बजे जस्तो हुन्छ है। हेर्दाखेरि 3 जस्तो हुन्छ नि अघि हामीले, तर यहाँ 2 भनेको चाहिँ 2 को एकदमै नजिक पुगेको छ क्या। एक्ज्याक्टली 2 को यति नजिक पुगेको छ कि लगभग 2 नै हो जस्तो। अब यसलाई हामीले कसरी गर्छौँ भने हेर्नुहोस् है त, इक्वल्स टु लिमिट x टेन्ड्स टु 2, यसलाई मैले x - 2 x + 2 लेखेँ, फ्याक्टराइज गरेँ। यहाँनिर x कमन लिए भने x - 2 हुन्छ। अब हेर्नुहोस् है, लिमिट x टेन्ड्स टु 2 भन्नु र x = 2 भ्यालु हाल्नु डिफरेन्ट कुरा हो। कसरी, सपोज मेरो x - 2 डिवाइडेड बाइ x - 2 भन्ने एउटा फंक्सन छ y। अब एट x = 2 गरे भने के हुन्छ, यो भनेको त 2 - 2 2 - 2 हुन्छ, यो 0/0 आउँछ, यो हुँदैन, काम दिँदैन यसले। तर अब हामीले बचाउन के आएको छ, x टेन्ड्स टु 2 बचाउन आएको छ। अब y = x - 2 x - 2 भनेको कस्तो हुन्छ भने x चाहिँ 2 को एकदमै नजिक पुगेको, जस्तै 1.9999999 आएको -2 1.99999 -2। अब यो भ्यालु भनेको त 0.00001 त आउँछ नि, 0.0000 एक्ज्याक्टली 0 हुन्छ त हुँदैन। भन्छ यो दुईटालाई काटेर 1 लेख्न मिल्छ नि। हो हेर्नु त कति फरक हुन्छ, काम गर्दै जाँदाखेरि यिनीहरूको फरक पनि देखिँदै जान्छ। यसमा पनि त्यही गर्न खोजेको हो भने सिम्पली के भयो त, x - 2 x - 2 काटिने गयो। यहाँनिर कति आउन गयो हेर्नुहोस् त, लिमिट x टेन्ड्स टु 2 x + 2 डिवाइडेड बाइ x आयो। अब तलमाथि राखेर हेर्नुहोस् त, अब 2 राखेर हेर्नुहोस्, एक्चुअली 2 राखेर हेर्दा के हुन्छ, 2 राखेर हेर्दा सिम्पली यहाँनिर के आउँछ त, माथि 4 आउँछ, तल 2 आउँछ। कहीँनिर त डिवाइड बाइ 0 त्यस्तो त छैन। भन्छ एक्ज्याक्टली यहाँनिर 2 + 2 डिवाइडेड बाइ 2 इक्वल्स टु 4 डिवाइडेड बाइ 2 भनेको 2 आउन गयो। यसरी हामीले यो हिसाब गर्न सकिन्छ। कुरा क्लियर भइरहेछ नि हैन? कुरा क्लियर भइरहेछ है। हामीले चाहे अनुसार चाहिँ भ्यालुहरुलाई अलिकति फेरबदल गर्ने टाइपको, त्यही भएर मान्छेले चाहिँ यो चाहिँ ट्रिक गरेको जस्तो भन्छन् कि यो म्याथमेटिक्स होइन जस्तो भनेर सुरुमा पढ्ने विद्यार्थीले भन्छ। तर बिस्तारै पढ्दै जाँदा हामी देख्छौँ कि एकदमै रिगरस हो भनेर हामी बुझ्दै जान्छौँ। ओके, यो क्वेशन पनि गरियो। अब नेक्स्ट क्वेशनमा जाउँ, क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 ले के भनेको छ हेर्नुस् त। क्वेशन नम्बर 4 को क्वेशनले तपाईलाई भनेको छ अगाडिकै जस्तो एकचोटी भिडियो पज गर्ने अनि क्वेशन गर्ने अनि एकचोटी चेक गर्ने। यहाँनिर के छ, x³ - 27 डिवाइडेड बाइ x³ माइनस यहाँनिर के छ 5x + 6 छ।
अब यसो यता रफमा हालेर हेर्ने 3 क्युब भनेको 27 माथि 27 माइनस 27 यता 27 माइनस 15 एक्स क्युब छ अरे सरी एक्स स्क्वायर छ है एक्स स्क्वायर छ यहाँनिर कति आउँछ 9 माइनस 15 प्लस 6 यो पनि 0/0 आयो भने चाहिँ सिम्पली गर्न सकिँदैन। अब एउटा कुरा यहाँबाट हामीले के बुझ्यौँ भने यदि हाम्रो 0/0 आउँछ भने यसलाई के गर्नुपर्ने रहेछ फ्याक्टराइज गर्नुपर्ने रहेछ। यो कुरा याद गर्ने यदि 0/0 फर्म आयो भने हामीले हटाउनको लागि के गर्नुपर्ने रहेछ फ्याक्टराइज गर्नुपर्छ। कपीमा टिपिहाल्नुहोस् अहिले नै 0/0 फर्म आयो भने के गर्ने फ्याक्टराइज गर्ने। ओके ल यो पहिलो कुरा हो 0/0 आएन फ्याक्टराइज गर्ने भनेपछि अब यहाँ फ्याक्टराइज गरौँ के हुन जान्छ लिमिट x टेन्ड्स टु 3 यो भनेको x को क्युब माइनस 3 को क्युब x स्क्वायर माइनस 3x माइनस 2x प्लस 6 यहाँनिर लिमिट x टेन्ड्स टु 3 x माइनस 3 x स्क्वायर प्लस 6x प्लस 9 सरी 3x अनि यहाँनिर कति आउन जान्छ यो भनेको x कमन लियो भने x माइनस 3 माइनस 2 कमन लियो भने x माइनस 3 आउँछ यो भनेको कति आयो लिमिट x टेन्ड्स टु 3 यहाँनिर x माइनस 3 आयो x स्क्वायर प्लस 3x प्लस 9 छ डिभाइडेड बाई x माइनस 2 र x माइनस 3 आयो। अब यो x भनेको त के हो यो x को लिमिट भनेको सामान्य तरिकाले हामीले के बुझ्न सकिन्छ त भन्दा 3 को एकदमै नजिक पुगेको छ एक्ज्याक्ट 3 होइन 3 को एकदमै नजिक पुगेको छ एक्ज्याक्ट 3 होइन भनेपछि यसलाई र यसलाई काट दिने र अब के लेख्ने 3 पुट गर्ने यहाँनिर त नेगेटिभमा आउँदैन ए सरी 0 आउँदैन तल 3 स्क्वायर प्लस 3 इन्टु 3 प्लस 9 डिभाइडेड बाई 3 माइनस 2 यो भनेको 9 प्लस 9 प्लस 9 भनेको कति आउँछ 27 आउँछ। यसको मतलब के हो त जब हाम्रो x को भ्यालु 3 तिर जान्छ जब हाम्रो x को भ्यालु 3 को नजिक पुग्छ हाम्रो भ्यालु चाहिँ के हुँदो रहेछ 27 को नजिक यो फंक्सनको भ्यालु चाहिँ 27 को नजिक। यहाँबाट हामीले एउटा कुरा के बुझ्यौं 0/0 फर्म आएको छ भने फ्याक्टराइज गर्ने भन्ने कुरा हामीले बुझ्यौं। क्लियर छ होला है। अझै एउटा क्वेशन गरौँ त्यसपछि झन् राम्ररी क्लियर हुन्छ कि फ्याक्टराइज गर्नुपर्छ भन्ने। थोरै ट्रिकी क्वेशन छ है थोरै ट्रिकी क्वेशन छ यो क्वेशन चाहिँ भिडियो पज गरेर जसरी पनि सल्भ गर्न ट्राई गर्नु होला 5 मिनेट लगाएर भए पनि ओके। 5 नम्बरको क्वेशनमा हेरौँ 5 नम्बरको क्वेशनमा के दिएको छ लिमिट x टेन्ड्स टु 16 यहाँनिर x को पावरमा 1/4 माइनस 2 डिभाइडेड बाई x को पावरमा 1/2 माइनस 4 भनेर छ। रफमा हेर्नुहोस् त 16 को पावरमा 1/4 माइनस 2 16 को पावरमा 1/2 माइनस 4 16 को पावर 1/4 भनेको 2 आउँछ 2 माइनस 2 16 को रुट अन्डर भनेको कति आउँछ 4 4 माइनस 4 0/0। अब 0/0 आयो के गर्नु पर्यो त फ्याक्टराइज गर्नु पर्यो। 0/0 आयो भने फ्याक्टराइज गर्नु पर्यो। अब यसलाई कसरी फ्याक्टराइज गर्नु त एकदम मिठो क्वेशन छ है। यहाँनिर हेर्नुहोस् लिमिट x टेन्ड्स टु 16 मैले यसलाई के लेखिदिन्छु x 1/4 माइनस 2 अब यसलाई के लेखिदिन्छु x 1/4 को स्क्वायर यो लेख्न मिल्छ नि। हामीले ल अफ इन्डिसेस लोगारिदमको भिडियो हेर्नु त्यहाँनिर ल अफ इन्डिसेसमा यो पढ्नु भएको छ नि यो 1/2 आउँछ माइनस यहाँनिर मैले के लेखेँ 2 को स्क्वायर लेखेँ। यो भनेको लिमिट x टेन्ड्स टु 16 यहाँनिर के हुन्छ x को पावरमा 1/4 माइनस 2 छ तल के छ x को पावरमा 1/4 माइनस 2 र x को पावरमा 1/4 प्लस 2 हुने भयो हैन त यति आउने भयो भनेपछि अब x 16 हुँदाखेरि त यो दुईटा के हुन जान्छ अब यहाँ काटिन जान्छ कि जाँदैन x चाहिँ 16 को एकदम नजिक पुग्छ एक्ज्याक्ट 16 हुँदैन भनेपछि अब यहाँनिर के आयो नेक्स्टमा लिमिट x टेन्ड्स टु 16 1 डिभाइडेड बाई x को पावरमा 1/4 प्लस 2 आयो। अब यहाँनिर 16 पुट गरौँ यहाँनिर के हुन जान्छ 16 को पावरमा 1/4 प्लस 2 हुन जान्छ यो भनेको 1/2 प्लस 2 यो भनेको कति आउँछ 1/4 आउन जान्छ। कुरा क्लियर छ हेर्नुहोस् त जब हाम्रो लिमिट चाहिँ 16 को नजिकै पुग्छ भ्यालु 1/4 तपाईले अर्को तरिकाले चेक गर्न सक्ने भनेको कसरी भने सपोज x को भ्यालु 15.9 राख्नु त एकचोटी 15.9 अथवा 15.99 राखेर डेसिमलहरु चेक गर्नु त लगभग 0.25 को नजिक आउँछ के 0.25 1/4 भनेको 0.25 0.25 को नजिकको भ्यालुजहरु जेनरली त्यहाँनेरि आउन जान्छ है त
ओके, यो क्वेसन भयो, यो एक प्रकारको क्वेसनहरु भयो। ओके, ल अर्कोतिर जाउँ है त। 6 नम्बरको क्वेसन हेरौँ त। 6 नम्बरको क्वेसनमा ध्यान दिनुस् के दिएको छ, कसरी गरेको छ। हामीले दुईटा मात्रै पढ्दैछौँ है, अरु पनि छ, त्यसैले अन्त्यसम्म भिडियो हेर्नु होला। 6 नम्बरमा के दिएको छ, लिमिट x टेन्ड्स टु, अब त सिधै 0 हाल्दियो, 7x डिवाइडेड बाइ रुट अन्डर 3x प्लस 4 माइनस 2 छ। अब यहाँनिर त सिम्पली 0 हाल्दा नि कति हुन्छ, 7 इन्टु 0 0, यहाँनिर रुट अन्डर 4 आउँछ माइनस 2, यो भनेको 0/2 माइनस 2 भनेको 0/0 आयो। अब 0/0 आउँदाखेरि अगाडि हामी के गर्थ्यौँ त, फ्याक्टराइज गर्थ्यौँ। अब यहाँ पनि फ्याक्टराइज त गर्न सक्ने हो, बट यहाँनिर के छ त, फ्याक्टराइज गर्न मिलिरहेको छैन। अब फ्याक्टराइज गर्न मिलिरहेको छैन भने हामीले एउटा काम के गर्नुपर्छ, यहाँ एउटा सर्ड आएको छ नि, तपाईहरुले कक्षा 10 मा सर्ड भनेर पढ्नु भएको छ। यस्तो आयो भने हामी यसलाई जेनरली के गर्छौं, रासनलाइज गर्छौं। अब रासनलाइज गर्नको लागि के गर्ने, सुरुमा यस्तो भ्यालु जब आयो भने रासनलाइज गर्ने। यहाँनिर के छ, 7x डिवाइडेड बाइ रुट अन्डर 3x प्लस 4 माइनस 2 इन्टु रुट अन्डर 3x प्लस 4 प्लस 2, अनि यहाँनिर डिवाइडेड बाइ यहाँनिर के छ, 3x प्लस 4 प्लस 2 छ। यो भ्यालु कति आउन जान्छ, लिमिट x टेन्ड्स टु 0, यहाँनिर 7x जस्ताको त्यस्तै छ, ज्यूका त्यो, यहाँनिर 3x प्लस 4 प्लस 2 छ। अब यतापट्टि मल्टिप्लाई हुँदा के हुन्छ, 3x प्लस 4 को स्क्वायर माइनस 2 को स्क्वायर हुन्छ। यो भनेको कति आउँछ, लिमिट x टेन्ड्स टु 0, 7x, अनि यहाँनिर 3x प्लस 4 प्लस 2 डिवाइडेड बाइ 3x प्लस 4 माइनस 4, यो दुईटा क्यान्सल हुने भयो। फाइनली यहाँनिर लिमिट x टेन्ड्स टु 0, यहाँनिर 7x छ, यहाँनिर ब्र्याकेट भित्र रुट अन्डर 3x प्लस 4 छ प्लस 2 छ, यहाँनिर 3x आउन गयो। अब x टेन्ड्स टु 0 भनेको x को भ्यालु 0 को नजिक पुगिरहेछ, एक्ज्याक्ट 0 छैन नि त, हैन? भनेपछि यो x र यो x काट्दिन मिल्छ। अब डिनोमिनेटरमा त 3 छ, यहाँ माथि जे होस्, यहाँ कति आउन गयो त, 7 इन्टु यो भनेको त रुट अन्डर 4 प्लस 2 डिवाइडेड बाइ 3, यो भनेको कति आउँछ, यहाँनिर 2 प्लस 2 4, भने 7 इन्टु 4/3 भनेको 28/3 आउन गयो। भनेपछि तपाईको एन्सर कति आउन गयो त, यहाँ 28/3 आउन गयो। एकचोटि फेरि चेक गर्नुस्, यहाँ 0 भयो, यो क्यान्सल भयो, यो 4 ठिक छ, यहाँनिर 7x आयो, यो पनि क्लियर छ, ठ्याक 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 भ्यालु आयो, 7 आयो, 0 हाल्यो 2 आयो, 2 2 4 आयो, 7 4 जा 28, 28/3। भनेपछि जब x टेन्ड्स टु 0 हुन्छ, हाम्रो लिमिट कति आउँदो रहेछ त, 28/3 भनेर यहाँनिर आउँदो रहेछ। ओके, यति कुरा क्लियर भयो है त। यो 6 नम्बर। अब 7 नम्बर हेर्नुस् त, 7 नम्बर पनि यस्तै क्वेसन छ, तपाईहरुले बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने भिडियो पज गर्नुस्, एकचोटि रिमाइन्ड गर्नुस्, र अझै पनि बुझ्नु भएन भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ है त। ओके, ल अब हामी जाउँ 7 नम्बरमा। 7 नम्बरको क्वेसनमा के छ भने यस्तै क्वेसन हो है। 7 नम्बरको क्वेसनमा लिमिट x टेन्ड्स टु a छ, यहाँनिर 3a माइनस x माइनस यहाँनिर के छ त, x प्लस a छ डिवाइडेड बाइ 4x माइनस a छ। अब यहाँनिर a पुट गरौँ भने के हुन्छ होला, यहाँनिर 2a माइनस 2a डिवाइडेड बाइ 4a माइनस a, यो भनेको के आयो त, 0/0 आयो। काम दिन्छ यसले, काम दिँदैन। भनेपछि 0/0 आयो भने अब यस्तो आयो भने के गर्नु पर्यो त, रासनलाइज गर्नु पर्यो, सिम्पल रासनलाइजेसन गर्ने। हेरौँ है त, यहाँनिर अब लिमिट x टेन्ड्स टु a, यहाँनिर के हुन जान्छ, 3a माइनस x प्लस a डिवाइडेड बाइ 4x माइनस a टाइम्स यहाँनिर के हुन जान्छ, 3a माइनस x प्लस a डिवाइडेड बाइ 3a माइनस x प्लस a छ, यति छ। अब मल्टिप्लाई गर्दा यहाँनिर के हुन जान्छ, लिमिट x टेन्ड्स टु a, यो भनेको 3a माइनस x छ, यहाँ स्क्वायर हुने भयो, माइनस यहाँनिर x प्लस a को स्क्वायर हुन जान्छ, डिवाइडेड बाइ यहाँनिर 4x माइनस a छ, यतापट्टि रुट अन्डर 3a माइनस x प्लस यहाँनिर x प्लस a भनेर छ। अब यो कति हुन जान्छ, लिमिट x टेन्ड्स टु a, यहाँनिर 3a माइनस x माइनस a डिवाइडेड बाइ 4x माइनस a,
अनि यहाँनिर कति आउन गयो 3a माइनस x प्लस रुट अन्डर x प्लस a आउन गयो। अब यहाँनिर कति आउँछ 3a माइनस a भनेको 2a माइनस 2x भनेपछि लिमिट x टेन्ड्स टु a यहाँनिर 2 कति छ त 2a माइनस 2x छ हैन 2a माइनस 2x छ भनेपछि माइनस 2 कमन लिए भने x माइनस a लेख्न मिल्छ। हेर्नुस् त एकचोटि राम्रोसँगले भिडियो पज गरेर हेर्नुस् त ल यो लेख्न मिल्छ कि मिल्दैन न म अब देखाइदिइहाल्छु। भिडियो पज गरेर एकचोटि आफैले ट्राई गर्नुस् है। जस्तै यो भनेको कति हुन्छ हेर्नुस् त 2a माइनस 2x हुन्छ। अब माइनस 2 कमन लिए भने के हुन्छ माइनस 2 कमन लिँदा माइनस a प्लस x हुन्छ। यो भनेको माइनस 2 x माइनस a भयो नि यसरी गरेको। अब यो x माइनस a क्यान्सल हुन्छ 2 2 हुने भयो। अब यो भनेको कति आउँछ माइनस 1/2 इन्टु 1 डिभाइडेड बाई a हाल्दा भयो यहाँनिर रुट अन्डर 2a प्लस रुट अन्डर 2a यो भनेको कति आउँछ माइनस 1 डिभाइडेड बाई यहाँनिर 2 आयो भनेपछि 2 टाइम्स 2 रुट अन्डर 2a भनेको सिम्पली कति आयो माइनस 1/4 रुट अन्डर 2a यसरी लेख्दा पनि हुन्छ है 4 रुट अन्डर 2a यो लेख्दा पनि हुन्छ। अथवा तपाईको किताबमा कस्तो तरिकाले एन्सर दिएको छ अब रासनलाइज गरेको छ अथवा फेरि रुट अन्डर 2a मल्टिप्लाई गरेर गरेछ विभिन्न तरिकाले गरेको हुन सक्छ। बट यसरी गर्दाखेरि हाम्रो कुरा मिल्छ है त। एकचोटि फेरि चेक गर्नुस् माथिदेखि चेक गर्दै जाने यो हाम्रो अहिलेको स्टेप भयो। माथिदेखि चेक गर्दै जाने ठ्याक्कै कुरा मिलेको छ कि छैन स्याटै हेर्ने ठ्याक ठ्याक 3a माइनस x माइनस a मिलिरहेको छ हैन। अनि यहाँनिर हेर्नुस् 3a माइनस a भनेको माइनस 2a माइनस 2x माइनस 2 कमनले x माइनस a क्यान्सल भयो 1/2 आयो। अनि लिमिट x टेन्ड्स टु a हामीले पुट गर्यौं 3a माइनस a भनेको रुट अन्डर 2a x प्लस a 2a भन्छ यो भनेको 2 टाइम्स 2a हुन्छ यतापट्टि 2 छदैछ 4 रुट अन्डर 2a आउन गयो यसरी मिल्यो। ओके 7 नम्बर पनि हामीले गर्यौं। अब जाउँ हामी 8 नम्बरमा। 8 नम्बर थोरै भिन्न छ 8 नम्बर थोरै भिन्न छ किनभने यहाँनिर प्रकार अलिकति बेग्लै आउने भयो। हामीले भर्खरै कस्तो कस्तो हेर्यौं त एउटा 0/0 लाई फ्याक्टराइज गर्नुपर्ने हेर्यौं अर्को 0/0 लाई रासनलाइज गर्ने हेर्यौं। अब यहाँनिर नेक्स्ट भनेको अर्को कुरा छ 8 नम्बरमा हेरौं यहाँनिर के दिएको छ लिमिट x टेन्ड्स टु 0 4x स्क्वायर प्लस x माइनस 1 डिभाइडेड बाई 3x स्क्वायर प्लस 2x प्लस 1 भनेर छ इन्फिनिटी रहेछ सरी इन्फिनिटी। अब यसमा इन्फिनिटी हाल्यो भने यो फर्म आउँछ नयाँ इन्फिनिटी बाई इन्फिनिटी यो पनि अनडिफाइन्ड इनडिटर्मिनेटै हुन जान्छ। यतापट्टि मैले नयाँ फर्म लेखेँ इन्फिनिटी बाई इन्फिनिटी। अब यसलाई कसरी सल्भ गर्ने त यसको एउटा तरिका छ जहिले यो तरिका लागू हुन्छ भन्ने पनि छैन। बट म्याक्सिमम केसमा हामीले सोध्ने 98% केसमा यो जहिले लागू हुन सक्छ। के गर्ने भने हेर्नुस् त यो जुन फंक्सन दिएको छ हामीलाई यसमा x को हाईएस्ट डिग्री कति छ हेर्नुस् त x को सबैभन्दा हाईएस्ट डिग्री कति छ x स्क्वायर छ नि 2 डिग्री छ नि हाईएस्ट डिग्री अरु कुनै छ छैन। माथि र मुनि नै चेक गर्ने है माथि र मुनि नै चेक गर्ने सबैभन्दा हाईएस्ट डिग्री कुन छ त्यसलाई हेर्ने। सपोज यहाँ त दुईटैमा x स्क्वायर छ बच्यो यहाँ x स्क्वायर छ यहाँ x स्क्वायर छ भने हाईएस्ट डिग्री x स्क्वायर छ नि अरु केही नसोच्ने x स्क्वायर ले माथि तल डिभाइड गर्दिने x टेन्ड्स टु इन्फिनिटी 4x square plus x minus 1 divided by x square divided by 3x square plus 2x plus 1 divided by x square यो गर्ने। अब यहाँनिर लिमिट x tends to infinity 4x square by x square plus x divided by x square minus 1 by x square divided by 3x square by x square plus 2x by x square plus 1 by x square कति आउन गयो लिमिट x टेन्ड्स टु इन्फिनिटी यो भनेको 4 प्लस 1 बाई x माइनस 1 बाई x स्क्वायर यतापट्टि 3 प्लस 2 बाई x प्लस 1 बाई x स्क्वायर आउन गयो। अब यसले फाइदा के भयो त सर भन्दाखेरि हेर्नुस् है त सपोज मैले कुनै एउटा नम्बरलाई हेर्नुस् है त एउटा कुनै नम्बरलाई ल 1 छ हेरौँ है त एक्जाम्पल 1 लाई 10 ले डिभाइड गर्यो भने 0.1 आउँछ 1 लाई 100 ले डिभाइड गर्यो भने 0.01 आउँछ 1 लाई 1000 ले डिभाइड गर्यो भने के आउँछ 0.001 आउँछ भनेपछि 1 लाई 10 को पावरले 6 गर्यो भने 10 को पावर माइनस 6 1 लाई 10 को पावर 100 ले गर्यो भने 10 को पावर माइनस 100 आउँछ। यो भनेको त कति सानो हुँदो रहेछ। अब सोच्नुस् यो नम्बर यति ठुलो छ डिभाइड गर्ने
भनेपछि यतापट्टिको नम्बर कति सानो आउँछ होला। हो यही कुरा मैले यहाँनिर बुझाउन खोजेको हो। के कुरा रहेछ भने कुनै पनि अङ्कलाई कुनै पनि नम्बरलाई एकदमै ठुलो नम्बरले डिभाइड गर्यो भने त 0 हुन जान्छ। भनेपछि कुनै पनि नम्बरलाई जब मैले इन्फिनिटीले डिभाइड गर्छु अथवा कुनै पनि नम्बरलाई इन्फिनिटीको स्क्वायरले डिभाइड गर्छु भने मैले त यसलाई त अत्यन्तै ठुलो, अब त कति ठुलो ठुलो भन्न सकिँदैन, हो त्यसले 0 हुन जान्छ कि जाँदैन? 0 हुन जान्छ। अब यहाँनिर 1 के हुन्छ, इन्फिनिटी हुन्छ कि हुँदैन? 1/इन्फिनिटी भनेको 0 हुन्छ। अब यसलाई यसरी लेख्न सक्यो, लिमिट हालियो भने 4 + 1/इन्फिनिटी - 1/इन्फिनिटी को स्क्वायर डिवाइडेड बाई 3 + 2/इन्फिनिटी - 1/इन्फिनिटी को स्क्वायर। 1/इन्फिनिटी भनेको 0, 1/इन्फिनिटी को स्क्वायर त अभियसली 0, 0 0 सबै 0, तर के आयो त 4 + 0 - 0, 3 + 0 - 0, एन्सर कति आउन गयो? 4/3 आउन गयो। भनेपछि तपाईले एन्सर 4/3 निकाल्नु भयो। कुरा बुझ्नुभयो नि? के गर्नुपर्ने रहेछ त? हाईएस्ट डिग्री हेर्ने, त्यो हाईएस्ट डिग्री जुन छ त्यसले डिभाइड गर्ने। ओके, यो चित्त बुझेन भने अर्को क्वेशन हेरौँ। 9 नम्बरको क्वेशनमा जाउँ। 9 नम्बरको क्वेशन अझै क्लियर बनाइन्छ। ठ्याक्कै अर्को कुरा छ, ल हेर्नुहोस् त एकचोटि क्वेशन, भिडियो पज गर्ने र यो क्वेशन सल्भ गर्न ट्राई गर्ने। ओके, ल 9 नम्बरको क्वेशन हेरौँ है। 9 नम्बरको क्वेशनमा के छ? लिमिट x टेन्ड्स टु इन्फिनिटी 7x डिवाइडेड बाई 3x स्क्वायर प्लस 8 छ। ओके, इन्फिनिटी नै छ, माथि पनि इन्फिनिटी, तल पनि इन्फिनिटी नै आउँछ हैन। यसलाई यसरी पनि लेखिन्छ है, कहिलेकाहीँ लेख्दाखेरि इन्फिनिटी फर्म भनेर पनि तपाईले साइडमा लेख्न सक्नुहुन्छ। इन्फिनिटी। अब हेर्नुहोस् त, माथि x को डिग्री 1 छ, तल x को डिग्री कति छ? 2 छ। माथि र तल हेर्दा x को हाईएस्ट डिग्री कति रहेछ? माथि र तल हेर्दा x को हाईएस्ट डिग्री 2 छ, x स्क्वायर छ। भनेपछि यहाँनिर के गर्ने त? 7x/x स्क्वायर डिवाइडेड बाई 3x स्क्वायर बाई x स्क्वायर प्लस 8/x स्क्वायर, यही त हुने हो भाइ नि त? यति नै हुन जान्छ, अथवा एक स्टेप बढाउँदा कुनै फरक पर्यो र हैन। यहाँनिर x स्क्वायर छ, यहाँनिर लिमिट x टेन्ड्स टु इन्फिनिटी 7/x डिवाइडेड बाई 3x स्क्वायर बाई x स्क्वायर प्लस 8 कति आउने भयो त? x स्क्वायर आउने भयो। यो भ्यालु कति हुन जान्छ? लिमिट x टेन्ड्स टु इन्फिनिटी 7/x डिवाइडेड बाई 3 प्लस 8/x स्क्वायर। अब इन्फिनिटी पुट गरौँ न, कति हुँदो रहेछ? यो भनेको 7/इन्फिनिटी डिवाइडेड बाई 3 प्लस 8/इन्फिनिटी को स्क्वायर। यो भनेको कति आयो? 0 डिवाइडेड बाई 3 प्लस 0, भनेपछि 0/3 भनेको कति हुन्छ? कुनै पनि अङ्कले 0 लाई डिभाइड गर्यो भने 0 आउँछ। भनेपछि जब मेरो x को भ्यालु चाहिँ एकदमै ठुलो हुन जान्छ, जब मेरो x को भ्यालु अत्यन्तै ठुलो हुन जान्छ, मेरो यो फंक्सन चाहिँ के हुँदै रहेछ त? 0 तिर बढ्ने रहेछ। मेरो यो फंक्सन 0 तिर बढ्ने रहेछ। ओके, अब हामीले के बुझ्यौं? यदि इन्फिनिटी यस्तो फर्ममा आयो भने के गर्नुपर्ने रहेछ? जुन भेरिएबल छ नि, त्यसको हाईएस्ट डिग्रीले के गर्नुपर्ने रहेछ? डिभाइड गर्नुपर्ने रहेछ, बोथ न्युमेरेटर र डिनोमिनेटर। ओके, अब 10 नम्बरतिर जाउँ है त। हामी अन्त्यतिर पुगिसक्यौं। अब 10 नम्बरमा प्रुफ दैट भनेको छ, तर यहाँ अर्को नयाँ फर्म हामी स्टडी गर्छौं है, अब 10 नम्बरको ए मा के दिएको छ हेर्नुस् त। 10 नम्बरको ए मा दिएको छ प्रुफ दैट। के प्रुफ गर्नु पर्यो? लिमिट x टेन्ड्स टु इन्फिनिटी रूट अंडर x, अनि यहाँनिर के छ? रूट अंडर x प्लस 1 छ माइनस रूट अंडर x छ। अब यहाँनिर इन्फिनिटी पुट गर्यो भने के हुन्छ? इन्फिनिटी अनि इन्फिनिटी माइनस इन्फिनिटी, भन्छ यो इन्फिनिटी माइनस इन्फिनिटी को फर्म आउने रहेछ। इन्फिनिटी माइनस इन्फिनिटी को नयाँ फर्म आउने भयो। आखिर यो इन्फिनिटी स्क्वायर भनेको नि इन्फिनिटी नै भयो नि हैन? इन्फिनिटी को खेल अलि निरालै छ के, कस्तो छ। अब यो फर्ममा आउने भयो। यो फर्ममा आउने क्वेशनमा पनि जेनरली राशनलाइजै गरिन्छ। जेनरली हामीले राशनलाइज के तिगडम लगाइरहेका हुन्छौं। यहाँनिर पनि राशनलाइजै गर्ने हो। कसरी राशनलाइज गर्नु पर्यो ल हेर्नुस् त। यहाँनिर हुन जान्छ लिमिट x टेन्ड्स टु इन्फिनिटी रूट अंडर x छ, यहाँनिर रूट अंडर x प्लस 1 माइनस रूट अंडर x, अनि यहाँनिर रूट अंडर x प्लस 1 प्लस रूट अंडर x छ, डिवाइडेड बाई रूट अंडर x प्लस 1 प्लस रूट अंडर x इक्वल्स टू लिमिट x टेन्ड्स टु इन्फिनिटी। यो के आउने भयो? यहाँनिर आउने भयो
रुट अन्डर एक्स प्लस 1 को होल स्क्वायर माइनस रुट अन्डर एक्स को स्क्वायर आउने भयो डिवाइडेड बाई रुट अन्डर एक्स प्लस 1 प्लस रुट अन्डर एक्स। अब यहाँनिर कति आउँछ लिमिट एक्स टेन्स टु इन्फिनिटी रुट अन्डर एक्स यो भनेको एक्स प्लस 1 माइनस एक्स यो भनेको रुट अन्डर एक्स प्लस 1 प्लस रुट अन्डर एक्स लिमिट एक्स टेन्स टु इन्फिनिटी यहाँ कति आउने भयो रुट अन्डर एक्स डिवाइडेड बाई रुट अन्डर एक्स प्लस 1 प्लस रुट अन्डर एक्स आउने भयो। ओहो अब के गर्ने। अब यहाँ एउटा कुरा तपाईँले बुझ्नुभयो होला यो सुरुमा कस्तो फर्ममा थियो इन्फिनिटी माइनस इन्फिनिटीको फर्ममा थियो। अब यो कस्तो फर्ममा कन्भर्ट भएको छ त हेर्नुहोस् त इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा कन्भर्ट भयो कि भएन। यो फर्महरू हो क्या सबै एउटा गर्दाखेरि अर्को फर्म आयो नि त हो त्यही भएर यो पनि रासनलाइज गर्नुपर्छ भनेको हो क्या। इन्फिनिटी माइनस इन्फिनिटी फर्मबाट इन्फिनिटी बाई इन्फिनिटी आयो। अब यहाँनिर त हामीले सिम्पली के गर्छौँ इन्फिनिटी बाई इन्फिनिटी आयो भने एक्सको हाइएस्ट डिग्री कति छ एक्सको पावर 1/2 छ हाइएस्ट डिग्री हो त्यसलाई तल माथि डिभाइड गर्छौँ भनेपछि यहाँनिर के आउँछ त लिमिट एक्स टेन्स टु इन्फिनिटी रुट अन्डर एक्स डिभाइडेड बाई रुट अन्डर एक्स अनि यहाँनिर के आउँछ त रुट अन्डर एक्स प्लस 1 प्लस रुट अन्डर एक्स डिभाइडेड बाई रुट अन्डर एक्स भनेर आयो। थोरै हिसाब एक्स्ट्रा बढी हुन सक्छ यहाँनिर हेरौँ है त लिमिट एक्स टेन्स टु इन्फिनिटी यो भनेको माथि 1 आयो तल के आउँछ रुट अन्डर एक्स प्लस 1 बाई रुट अन्डर एक्स प्लस रुट अन्डर एक्स बाई रुट अन्डर एक्स छ अनि यहाँनिर लिमिट एक्स टेन्स टु इन्फिनिटी कति आउँछ 1 डिभाइडेड। अब रुट अन्डर एक्सलाई त यस्तो लेख्न सकिन्छ नि त एक्स प्लस 1 बाई एक्स छ यहाँनिर 1 छ यो भनेको फेरि के लेख्न सक्यो लिमिट एक्स टेन्स टु इन्फिनिटी 1 डिभाइडेड बाई 1 प्लस 1 बाई एक्स छ प्लस 1 हुन्छ। अब इन्फिनिटी हाल्दा भने के हुन्छ 1 डिभाइडेड बाई 1 प्लस 1 बाई इन्फिनिटी प्लस 1 यो भनेको कति हुन गयो 0 भने चाहिँ 1 डिभाइडेड बाई 1 प्लस 1 भनेको 1/2 तपाईहरुको एन्सर आउन जान्छ। ठीक छ 1/2 एन्सर आयो नि तपाईहरुको फाइनली एक स्टेपमा अझै बढाएर लेख्दियौ। ओके ल हेरौँ है त यहाँ के भयो त यो भनेको 1 डिभाइडेड बाई रुट अन्डर 1 प्लस 0 प्लस 1 हुने हो यो भनेको रुट अन्डर 1 भनेको 1 नै हो भने फाइनली कति आयो त 1/2 आउन गयो एन्सर हैन त फाइनली 1/2 एन्सर आउँछ यसको र हामीले प्रुफ गर्नुपर्ने नि 1/2 हो कि होइन हो। अब यहाँबाट एउटा कुरा म फेरि भनिदिन्छु इन्फिनिटी माइनस इन्फिनिटी फर्म आयो भने यसलाई रासनलाइज गर्दाखेरि कस्तो फर्ममा कन्भर्ट हुँदो रहेछ इन्फिनिटी बाई इन्फिनिटी फर्ममा कन्भर्ट हुन्छ अथवा कुनै एउटा फर्ममा कन्भर्ट हुन सक्छ। यस्तो होइन कि यसमा मात्रै कन्भर्ट हुन्छ भन्ने होइन कुनै एउटा फर्ममा कन्भर्ट हुन सक्छ है त यो हामीले चाहिएन। जेनरली 0/0 अथवा इन्फिनिटी बाई इन्फिनिटी कुनै एउटा फर्ममा कन्भर्ट हुन्छ र त्यहाँबाट हामीले जेनरली हिसाब गर्न सक्छौँ केही गाह्रो हुँदैन। ओके अब हाम्रो लास्ट क्वेसनमा पुग्यौँ है हामी लास्ट क्वेसनमा पुगिसकेका छौँ। लास्ट क्वेसन हेरौँ के रहेछ मैले यसलाई मेटाइदिएँ त तपाईँले लेख्नु भएको थियो होला ल 10 को बी मा पुग्यौँ है त हामी। अब 10 को बी मा के छ त 10 को बी ले कसरी गरिरहेको छ हेरौँ है त 10 को बी मा छ लिमिट x टेन्ड्स टु 3 यहाँनिर 1 डिभाइडेड बाई x माइनस 3 डिभाइडेड बाई x स्क्वायर माइनस 3x छ इक्वल्स टु कति छ 1/3 भनेर छ। अब यसलाई हामीले प्रुफ गर्नुपर्ने छ। अब लेफ्ट ह्यान्ड साइड लेखौँ यहाँ लेफ्ट ह्यान्ड साइड लेखौँ लेफ्ट ह्यान्ड साइडमा के छ लिमिट x टेन्ड्स टु 3 1 डिभाइडेड बाई x माइनस 3 डिभाइडेड बाई x कमन लिँदै है त मैले x माइनस 3 आउँछ। अब यसको फर्म हेर्नु त यहाँनिर 1 डिभाइडेड बाई 3 माइनस 3 डिभाइडेड बाई 3 इन्टु 3 माइनस 3 यहाँनिर 1/0 माइनस 1/0 लगभग इन्फिनिटी माइनस इन्फिनिटीकै फर्म छ तर अगाडिकै तरिकाले मिल्छ भन्ने छैन के जहिले एउटै तरिका हुन्छ भन्ने छैन। अब यहाँनिर हामीले सिम्पली एकचोटि एलसिएम गरेर हेरौँ है त एलसिएम लियो यहाँनिर के हुन्छ लिमिट x टेन्ड्स टु 3 यहाँनिर एलसिएम लियो भने यतापट्टि x माइनस 3 आउँछ यहाँनिर x टाइम्स x माइनस 3 आउँछ। सिम्पली मिल्छ कि मिल्दैन सिम्पली मिल्यो। अब यो कस्तो फर्ममा छ 0/0 को फर्ममा छ कि छैन हेर्नुहोस् त माथि 0 हुन्छ तल 0 हुन्छ भनेपछि इन्फिनिटी माइनस इन्फिनिटीको फर्मबाट यो केमा कन्भर्ट भयो 0/0 को फर्ममा कन्भर्ट भयो भने फाइनली अब यो भ्यालु र यो भ्यालु काट्न मिल्छ। यो भनेको के आयो लिमिट x टेन्ड्स टु 3 यहाँनिर 1/x छ x को भ्यालु 3 पुट गरिदिउँ 1/3 आउँछ जुन चाहिँ हाम्रो आरएचएस मा छ र हाम्रो कुरा यहाँनिर प्रुभ हुन गयो।
यसरी हामीले यो हिसाब पनि गर्न सक्यौँ। ल यसरी हामीले जुन हाम्रो लिमिट सम्बन्धी छ त्यो लिमिट सम्बन्धीको एकदमै महत्त्वपूर्ण हिसाबहरू गरेर सकिसकेका छौँ। अब नेक्स्ट भिडियोमा अर्को महत्त्वपूर्ण च्याप्टर कन्टिन्युटीको बारेमा हामी डिस्कस गर्छौँ। आजको लागि यति नै। र तपाईहरुले हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई शेयर, सब्स्क्राइब, लाइक गर्न नबिर्सिनु होला, किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोजहरू अरू पनि लिएर हामी आइ नै रहेका छौँ। त्यसैले राम्रोसँग हेर्नु होला, राम्रोसँग बुझ्नु होला, कुनै पनि चिन्ता नलिने, कुनै पनि टेन्सन नलिने। तपाईहरुको पढाइको जिम्मा हामीले लिएका छौँ। तपाईहरुलाई सबै कुरा बुझाएर, सबै कुरा मजाले बुझाएर हामी तपाईहरुलाई पढाउँछौँ। र अर्को कुरा, एउटा नम्बर छ तपाईहरुको लागि है, 9849595895। तपाईलाई कुनै पनि समस्या भयो, पढाइको कुरामा कुनै पनि समस्या भयो भने यो नम्बरमा सिधै कल गर्नुहोस्, अथवा यसको व्हाट्सएप, भाइबर र टेलिग्राम कुनै पनि नम्बरमा, यस नम्बरमा सम्पर्क गर्नुहोस्। सर मलाई यो क्वेसन आएन, यो क्वेसन बुझाइदिनु, यो नम्बरको बुझाइदिनु भनेर मेसेज गर्नुहोस्। सरहरू बसिराख्नु भएको छ, तपाईहरुलाई रिप्लाई गर्नुहुन्छ। त्यसैगरी एकाउन्ट, इकोनोमिक्स, नेपाली, सोसियल यी सबै विषयका महत्त्वपूर्ण प्रश्नका भिडियोहरू पनि सरहरूले धमाधम बनाइराख्नु भएको छ। त्यसैले सब्स्क्राइब गर्न बिर्सिनु भयो भने महत्त्वपूर्ण भिडियोहरू छुट्छ है, महत्त्वपूर्ण भिडियोहरू छुट्छ। यो कुरा ख्याल गर्नु होला। अब नेक्स्ट भिडियोको लागि वेट गर्दै गर्नु होला। आजको लागि यति नै। थ्याङ्क यू सो मच।